हेलो नमस्कार साथीहरू, वेलकम छ मेरो युट्युब च्यानल र फेसबुक पेजमा। आज हामीले भन्न गइरहेको छौँ कि रानीखेतको डिजिजको बारेमा। त्यो हाम्रो 7 दिने भ्याक्सिनेसन हो, त्यसमा होइन के युज गरिन्छ, जसमा रानीखेत डिजिजमा होइन रानीखेत डिजिज भ्याक्सिनेसन दिनुपर्छ, त्यसमा त्यो मेडिसिनको नाम हो यफएस्ट्रेन। अनि त्यसमा होइन यफएस्ट्रेन केमा मिसाउने, डाइल्युटमा त्यहाँ हाम्रो साथीहरूले बिल्कुल लिएछ। त्यसमा होइन यो 3 ml स्ट्रेन हो, अनि 3 ml स्ट्रेन हजार कुखुरालाई होइन दिन त्यो 3 ml होइन स्ट्रेन हालेपछि त्यो डाइल्युटमा, अनि त्यो हरेक कुखुरालाई होइन एक थोपा आँखामा दिनुपर्छ त्यो भ्याक्सिनेसन। त्यो यफएस्ट्रेन होइन हामीले डाइल्युटसँग मिसायौँ, अनि त्यो 2 डाइल्युट थियो हामीसँग, अनि 500 डोजमा, अनि हामी मिसायौँ, अनि प्रत्येक कुखुरालाई होइन एक थोपा होइन त्यो आँखामा त्यो भ्याक्सिनेसन दियो। अनि त्यसपछि हेर्नु सक्नुहुनेछ हामी साथीहरूले भ्याक्सिनेसन गर्दैछ, यहाँ आएर हेर्नु सक्नुहुन्छ। अनि यो होइन रानीखेतको खोप ल्याउँदाखेरि हामीले फ्रिजमा होइन फ्रिजको पानीमा ल्याउनुपर्छ, किनकि यो बिगाउन सकिन्छ, आइसमा ल्याउनुपर्छ, त्यही राम्रोसँग व्यवस्थापन गरेर ल्याउनुपर्छ। हाम्रो साथीहरू भ्याक्सिनेसन दिँदैछ, हेर्न सक्नुहुनेछ। हाम्रो दीपक सर हुनुहुन्छ, निर्मला साथी र भ्याक्सिनेसन दिँदैछ आँखामा, यहाँ हेर्न सक्नुहुनेछ। अनि हाम्रो यो रानीखेत नहुन दिनुको लागि होइन यो भ्याक्सिनेसन खास गरेर लगाइन्छ, किनकि कुखुराको ग्रोथ छिटोभन्दा छिटो बढोस्, अरू डिजिज नलाग्न सकोस्, त्यस्तो कारणले होइन यो रोगको विरुद्धको होइन खोप लगाउनुपर्छ, त्यही हो। भ्याक्सिनेसन हुँदैछ आँखामा हाल्यो, सकेछ, लास्ट इज अ फास्ट, फोनमा आओस्, साथीहरूको भिडियो हाम्रो युट्युब च्यानलमा आओस्, फेसबुक पेजमा। रानीखेत डिजिज भ्याक्सिनेसन यफएस्ट्रेन लिभिङ बिपी भेट भ्याक्सिनेसन, यहाँ हेर्न सक्नुहुनेछ हाम्रो भ्याक्सिनेसन होइन आइसबाट ल्यायो, आइसमा राखेर एस्ट्रोयल डाइल्युटसँग मिक्स गर्यो हाम्रो रानीखेत, त्यो भ्याक्सिनेसन बनायो, अनि कुखुरालाई दियो एक बुन्द हरेक कुखुरालाई। सात दिनमा हेर्न सक्नुहुनेछ 250 ग्रामको हाम्रो कुखुरा भइसकेछ, यहाँ हेर्न सक्नुहुनेछ टेम्परेचर मेन्टेन गर्नुपर्छ,